नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता बुढाथोकी। सुरुमा हेडलाइन्स। अर्थतन्त्रको हिसाबले वर्ष 2077 नेपाल र नेपालीको लागि सम्झन लायक वर्ष रहेन। नेपालको निजी क्षेत्रले उद्योग र उत्पादनको क्षेत्रले पनि ठूलो क्षति बेहोर्यो। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास। निर्माण व्यवसायी र सरकार बीच आयोजना निर्माणमा निरन्तर जुवारी। वर्षौंसम्म विकास आयोजना पूरा नहुँदा जनता शास्ति खेप्न बाध्य। बीमा कम्पनीहरूले बीमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको बीमा समितिको भनाई। रेट कटिङ र उधारो बीमा कम्पनीहरूमा देखा परेको अर्को ठूलो समस्या। मध्यपारी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकाम खण्डको कामले लियो गते। 2078 ज्येष्ठ महिनाभित्र सम्पन्न गर्ने सहमतिपछि द्रुत गतिमा काम थालेको डिभिजन कार्यालयको भनाई। बिजनेस टुडेको सुरुमा वर्ष 2077लाई फर्केर हेर्दा सम्बन्धी एक समाचार। विक्रम सम्वतको 2077को वर्ष समाप्त भएर 2078 सुरु भएको छ। अर्थतन्त्रको हिसाबले वर्ष 2077 नेपाल र नेपालीको लागि सम्झन लायक वर्ष भने रहेन। पूर्वाधारतर्फ मेलन्ची जस्ता केही आयोजनाको निर्माण सम्पन्न हुन गए भने सडक लगायतका पूर्वाधारहरू पनि झण्डै 1000 किलोमिटर जति निर्माण भयो। गत वर्ष केही आयोजनाहरूको निर्माण सम्पन्न भयो। कोभिडको कारण गत वर्ष नेपालको निजी क्षेत्रले उद्योग र उत्पादनको क्षेत्रले पनि ठूलो क्षति बेहोर्नु पर्यो। एक रिपोर्ट। वर्ष 2076 को अन्त्यतिर सुरु भएको कोभिड र त्यसका कारण गरिएको लकडाउनले 2077 को वर्षमा अर्थतन्त्रलाई भारी नोक्सान पुग्न गयो। सरकारी तथ्याङ्क अनुसार नै थप 12 लाख मानिसहरू गरिबीको रेखा मुनि पुगे भने सोझै रूपमा 15 लाख भन्दा बढी मानिसले रोजगारी गुमाए। आर्थिक हिसाबले गत वर्ष नेपाली अर्थतन्त्रले बेहोरेको क्षति अहिलेसम्मकै गम्भीर रहन गयो। सरकारले यो वर्ष बजेटको आकार घटायो भने विकास खर्च गर्न सक्ने सरकारको क्षमता पनि सुधार हुन सकेन। आर्थिक वृद्धि दर ऋणात्मक रहन गयो। कोभिडबाट नेपालको उद्योग र उत्पादन क्षेत्र र त्यसमा पनि साना तथा मझौला उद्योग व्यवसाय धेरै नै मात्रामा प्रभावित बन्न पुग्यो। पर्यटन मारमा पर्ने अर्को क्षेत्र रह्यो। सरकार र केन्द्रीय बैंकले मर्कामा परेका उद्योगी व्यवसायीहरूलाई राहत पुर्याउन पुनर्कर्जा कोष मार्फत सहयोग गर्ने प्रयास गरे भने ऋण तिर्ने भाकालाई पनि पछि सारेर राहत पुर्याउन प्रयास गरेको देखियो। कोभिडबाट सबैभन्दा बढी प्रभावित नेपालको पर्यटन क्षेत्र रह्यो। नेपालको विकासका आधार स्तम्भ मानिएको कृषि क्षेत्रमा खासै ठूलो नकारात्मक प्रभाव नपर्नु सकारात्मक पक्ष रहेको छ। तर गत वर्ष पनि मल, बिउ बिजन र बजारमा कृषकले भोगेको समस्या यथावत देखिएका छन्। यसैगरी अर्को आधार स्तम्भ ऊर्जाको क्षेत्रमा आयोजनामा ढिलाइ हुन गयो। तर माथिल्लो तामाकोशी जस्ता आयोजनाहरू अगाडि बढेका छन् र चाँडै बिजुली उत्पादनको तयारीमा रहेका छन्। देशको वित्तीय स्थिति सन्तोषजनक नै रहन पुग्यो। विदेशी मुद्रा सञ्चित बढेको छ भने शोधानन्तर स्थिति पनि सकारात्मक नै देखिएको छ। आयात कम हुँदा व्यापार घाटा पनि घट्न पुग्यो र निर्यातको अवस्था सामान्य रह्यो। रेमिट्यान्स आउने क्रममा वृद्धि नै देखिएको छ र गत वर्ष झण्डै 9 खर्ब रुपैयाँ रेमिट्यान्सका रूपमा भित्रिएको छ। पछिल्लो समयमा काम गर्न विदेश जाने नेपालीको संख्या घट्दै गएको भए तापनि झण्डै 10% का दरले रेमिट्यान्समा भएको वृद्धिलाई सकारात्मक रूपमा हेरिएको छ। 2077 मा नेपालको शेयर बजारमा उछाल नै आएको छ। गत वर्षको दाजोमा नेप्से झण्डै 7% ले वृद्धि भएर झण्डै 2700 अङ्कमा पुग्न गएको छ। गत वर्ष विदेशी लगानी प्रतिबद्धतामा भने निकै कमी भएको छ। पूर्वाधारतर्फ 2077 मा बहुप्रतीक्षित मेलम्ची आयोजना सम्पन्न भई पानी आपूर्ति हुन थालेको छ। हुलाकी सडकका कतिपय भागको निर्माण कार्य सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। कच्ची र पक्की गरी झण्डै 1000 किलोमिटर सडकको निर्माण भएको छ। डिजिटल प्रविधिको प्रयोगलाई बढावा दिएको छ। ऊर्जातर्फ 2077 मा 72 मेगावाट बिजुली राष्ट्रिय प्रसारण ग्रिडमा थप हुन पुगेको छ भने निकै वर्षदेखि निर्माण हुन नसकेको
रहेका दाना कुम्सा जस्ता प्रसारण लाइनको निर्माण सम्पन्न पनि भएको छ। गत वर्ष आयोजनाहरूको शिलान्यास गर्ने क्रम पनि निकै बढेको देखियो। 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक निर्माण कार्यको प्रधानमन्त्रीले शिलान्यास गर्नु भएको छ भने थुप्रै औद्योगिक क्षेत्रको पनि शिलान्यास भएको छ। बिना तयारी गरिएका यस्ता शिलान्यासबाट कस्तो उपलब्धि प्राप्त होला भन्ने आशंका भने कायमै रहेको छ। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास देखिएको छ भने विकास खर्च हुने विकास निर्माण गर्ने निर्माण व्यवसायी बेसमा बराबर जुहारी पनि चल्ने गरेको देखिन्छ। सरकार र निर्माण व्यवसायी बेसको जुहारीले विकास निर्माणको काम अगाडि नबढेर त्यसको प्रतिफल जनताले नपाउने र अर्थतन्त्रको विकासमा आयोजनाहरूको निर्माणले पुर्याउने योगदानबाट वञ्चित हुने अवस्था त छँदैछ। वर्षौंसम्म विकास आयोजना पूरा नहुँदा जनताले पाउने शास्ति पनि त्यत्तिकै छन्। एक रिपोर्ट। अन्य ठाउँको त कुरा परै जाओस्, राजधानीका केही 100 मिटर लम्बाइका सडकहरूमा ढल राख्ने, पिच गर्ने जस्ता कार्यहरू सम्पन्न हुन पनि वर्षौं लागेर सर्वसाधारण पीडित बन्ने गरेका धेरै उदाहरण पहिले पनि थिए, अहिले पनि छन्। सार्वजनिक खरिद नियमावलीका कारण निर्माणका कामहरू अगाडि बढाउन समस्या आएको भनेर बारम्बार गुनासो आएपछि सरकारले ऐन र नियममा पनि सुधार गर्यो। तर विकास आयोजनाहरूको विकासको गतिमा न त सुधार देखियो न त निर्माण व्यवसायको असन्तुष्टिमा परिवर्तन। निर्माण व्यवसायीहरूले समयमा काम नसक्ने र म्याद थप माग गर्ने विषय सामान्य भएको छ। यस्ता मागहरू कतिपय समाधिक हुन सक्दछन्, तर कतिपय असमाधिक मागहरू पनि हुने गरेको विश्लेषण गर्ने गरिएको छ। निर्माण व्यवसायीले माग राख्ने र आन्दोलन गर्ने चेतावनी दिएपछि सार्वजनिक खरिद नियमावलीमा परिवर्तन गर्ने धेरै पटक भएको छ। पछिल्लो पटक सरकारले सबै निर्माणका काममा 6 महिनाको अवधि थप्ने निर्णय गर्यो। तर यो निर्णयले निर्माण व्यवसायका 50% मात्र समस्या समाधान गर्न सकेको निर्माण व्यवसायीहरूले बताएका छन्। सबै समस्या समाधान गर्न सरकारले पूर्ण म्याद थप गर्नुपर्ने निर्माण व्यवसायीहरूको माग रहेको छ। सरकारले सार्वजनिक खरिद नियमावलीमा छोटो समयमा नै धेरै पटक संशोधन गरिसकेको छ र अब फेरि निर्माण तथा यातायात मन्त्रालयमा म्याद थपका लागि व्यवसायीहरू धाउन थालेको बताइएको छ। सरकारले नियमावली परिवर्तन गर्दा सरकारवालाहरूसँग परामर्श नगर्ने गरेका कारणले पनि बारम्बार समस्या आउने गरेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइरहेको छ। पछिल्लो समय म्याद थपले हाल काम भइरहेका आयोजनाको समस्या समाधान गरे तापनि लकडाउनको समयमा नै म्याद सकिएका आयोजनाहरूको सम्बन्धमा नियमावलीमा गरिएको परिवर्तनले पनि समस्या यथावत नै रहेको निर्माण व्यवसायीहरूको भनाइरहेको छ। अहिले फेरि म्याद नथपिएको खण्डमा 2000 आयोजनाहरूको निर्माण कार्यमा अवरोध आउने पनि व्यवसायीहरूको भनाइरहेको छ। नेपालमा काम लिने, समयमा काम सम्पन्न नगर्ने, अनेक बहाना बनाएर म्याद थप गर्ने, दबाब दिने जस्ता कार्य भइरहेका छन्। ससाना कामहरू सकाउन पनि वर्षौं लगाउने गरिएको देखिएको छ, जसका कारण सर्वसाधारणले दुःख पाउने गरेको अवस्था रहेको छ। यसले निर्माण व्यवसायीहरूको साखमा पनि प्रभाव पारेको देखिन्छ। विभिन्न समयमा निर्माण गरिएका भौतिक संरचनाहरू चाँडै बिग्रिने, भत्किने गरेको र स्तरीय निर्माण नहुने समस्या पनि देखिन्छ। तर निर्माण व्यवसायीहरू भने यसका लागि आफूहरू मात्रै जिम्मेवार रहेको कुरालाई अस्वीकार गर्ने गर्दछन्। कुनै भौतिक संरचना निर्माण भएको 1 वर्ष बिग्रिए वा भत्किए त्यसको पुनर्निर्माण गर्नुपर्ने दायित्व निर्माण व्यवसायीको हुने र आफूहरूले त्यो गर्ने गरेको उनीहरूको भनाइरहेको छ। उपभोक्ता समिति मार्फत निर्माण भएका आयोजनाहरूमा यस्ता घटनाहरू हुने गरेको उनीहरूको दाबी छ। व्यवसायीहरूले सरकारको साइट क्लियर नगर्ने, पहिलो एउटा निर्णय गरेर निर्माणको जिम्मा दिने, पछि त्यसमा परिवर्तन गर्ने, निर्माण सम्पन्न भएपछि भुक्तानी नदिने गरेका कारणले पनि समस्या आएको उनीहरूको भनाइरहेको छ। अहिले पनि ठूलो रकम विभिन्न तहका सरकारले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन बाँकी रहेको उनीहरूको दाबी छ। कोरोनाबाट प्रभावित क्षेत्रमा निर्माण व्यवसायलाई पनि समावेश गरिए तापनि सहयोग भने कुनै नपाएको उनीहरूको दाबी छ। निर्माण व्यवसायीले विभिन्न बहानामा समयमा निर्माण नसक्ने त छँदैछ, सरकारको फितलो नियम र यसमा हुने पटक पटकको परिवर्तनले पनि यसमा प्रभाव पारेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह भने 17,000 निर्माण व्यवसायीहरू मध्ये कति बेठिक पनि हुन सक्ने बताउँदै ठेक्का लगाएर काम गर्ने तालिका दिएर पनि काम नगर्नेलाई कारबाही गर्ने र ठेक्कासम्म तोड्ने अधिकार सरकारमा रहेकाले काम नगर्नेलाई बचाउने पक्षमा आफूहरू नरहेको बताउनु हुन्छ।
अहिले कोरोनाका कारण समस्यामा परेका व्यवसायीहरूलाई उनीहरूले नै राखेको धरौटीको रकम ऋणका रूपमा उपलब्ध गराइए पनि समस्याको समाधान हुने व्यवसायीहरूको भनाइरहेको छ। कारण जसले जे देखाए तापनि यो क्षेत्रमा समस्या भएको र यस्तो समस्या पारदर्शी रूपमा ऐन नियमको परिधिमा रहेर समाधान गर्न दुवै पक्ष इमानदार बन्नुपर्ने जरुरी रहेको छ। अनेक ठाउँमा रकम दिनुपर्ने र भ्रष्टाचारका कारण पनि यो क्षेत्र समस्याग्रस्त भएको पनि विश्लेषण गरिएको छ। यस्ता विषय पनि प्रविधिको प्रयोग गरेर भए पनि रोक्न जरुरी छ। बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाले बीमा कम्पनीहरूले दाबी भुक्तानी सेवालाई सरल र सहज बनाउन आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष सिलवाले नेपालका बीमा कम्पनीहरूले बिमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको बताउनु भएको छ। बीमा कम्पनीहरूले मिलोमतोमा मात्रै भुक्तानी दिने गरेको उल्लेख गर्दै त्यसलाई सुधार्न निर्देशन समेत दिनु भएको छ। मिलोमत हुने बिमितले समयभन्दा अगाडि नै भुक्तानी पाउने तर मिलोमत नभई भुक्तानी पाउनै नसक्ने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। यस्तै रेट कटिङ र उधार बीमा पनि बीमा कम्पनीहरूमा देखा परेको अर्को ठूलो समस्या रहेको उहाँले बताउनु भएको छ। खास गरेर कानुनले निर्धारण गरिदिसकेपछि रेट कटिङको समस्या ठूलो तपाईको चाहिँ समस्याको रूपमा चाहिँ निर्जन बीमा देखिएको छ। अब समिति बसेर दर निर्धारण गरिसकेपछि त्यो दरभन्दा तल गएर चाहिने कसैले पनि कारोबार गर्नुहुन्न भनेर ऐनको व्यवस्था त्यसलाई चाहिने मलाई थाहा छैन, नबुझेर हो नजानेर हो। अब 25 वर्ष पुरानो कम्पनीले पनि बुझ्दैन भने अब कहिले 5 वर्ष कहिले के बुझ्ला। एउटा समस्याको कुरा मैले उठाएँ। अर्को चाहिने उधारो बीमा गर्नु हुँदैन। जबसम्म पैसा चाहिँ इन हुँदैन तबसम्म तपाईँको पोलिसी चाहिने आउट हुन सक्दैन भन्ने कुरा पनि ऐनको व्यवस्था हो। त्यसलाई अझ हामीले स्पष्ट बनाउनको लागि विभिन्न निर्देशिका जारी गरेका छौँ। हामीले यहाँहरूलाई पढ्न दिएका छौँ। हामी यहाँसँग अन्तर्क्रियामा बस्दा हामीले भनिरहेछौँ। यो कुरोलाई पनि मलाई लाग्छ अन्डरमाइन गरिए जस्तो छ। त्यसैगरी भुक्तानीमा मिलोमत लगायतका समस्यालाई सुधार नगर्दासम्म बीमा क्षेत्रको विकास सम्भव नभएको पनि अध्यक्ष सिलवालले बताउनु भएको छ। जतिसुकै नयाँ बीमा योजना ल्याए पनि यी समस्यालाई समाधान नगरेसम्म बीमा बजारको विस्तार हुन नसक्ने पनि उहाँको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही समय अघिसम्म सुस्त गतिमा भइरहेको मध्य पहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्डको कामले अहिले भने गति लिन थालेको छ। 2078 साल ज्येष्ठ मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने लिखित सहमति गरेको निर्माण कम्पनीले गरेको कामको अनुगमन समेत सुरु भएको छ। एक रिपोर्ट। मध्य पहाडी लोकमार्ग बागलुङ सडक खण्डको कामले गति लिन नसकेका कारण चर्को आलोचना हुन थालेपछि मध्य पहाडी लोकमार्ग डिभिजन कार्यालयका इन्जिनियर, पत्रकार, सरकारवाला लगायतका व्यक्तिहरूले सडकमा अहिले भइरहेको काम गतिविधि अवलोकन गरेको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङ सदरमुकाम खण्डदेखि घोडेबाँधे खण्डको 25 किलोमिटर सडकको काम वर्षौं बितिसक्दा समेत ठेकदार कम्पनीले कालोपत्रे नगरेको गुनासो आइरहेको थियो। आलोचना धेरै हुन थालेपछि मंसिरको दोस्रो साता जिल्ला प्रशासन कार्यालय बागलुङमा निर्माण कम्पनीलाई राखेर 2078 जेठ महिनाभित्र सम्पन्न गर्ने लिखित सहमति गरेपछि कामले गति लिन थालेको डिभिजन कार्यालयले जनाएको छ। जमिन चाहिँ यो खण्डको अलिकति क्रिटिकल र अलिकति अप्ठ्यारो जमिन पनि हो। यसमा चाहिँ वाटर टेबल एकदम हाई भएको भएर पानीको एकदमै समस्या भएको भएर यो ठाउँमा चाहिँ यातायात आगमनमा बर्सातको समयमा एकदमै गाह्रो हुने गरेको थियो र अहिले यो ठाउँमा हामीले चाहिँ वाटर टेबल कम गर्ने खालको संरचनासहित निर्माणको कामहरू अहिले तीव्र गतिमा भइरहेको छ। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भारत सिद्धिसाई जेभी र बाँकी घोडाबाँधेसम्मको 12 किलोमिटर एमपी कसीएफ एससीसी जेभीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौता अनुसार 2078 जेठ मसान्तसम्म काम सम्पन्न गर्नुपर्ने लिखित सहमति भए पनि कोरोनाका कारणले ठेकदार कम्पनीले श्रावण मसान्तसम्मको म्याद पाएको छ। जनदबाव बढेपछि ठेकदार कम्पनीले लोकमार्गको कामलाई यति बेला तीव्रता दिइरहेको छ। फागुनको 22-23बाट सुरु हुन्छ। अरू नाली बनाउने काम सबै सम्पन्न भइसक्यो। नालीको काम सम्पन्न करिब 2-2.5 किलोमिटर यो चैत महिनाभित्र नालीको काम सम्पन्न। लोकमार्गको काम तीव्र गतिमा सम्पन्न गराउनको लागि सबैले सकारात्मक रूपमा दबाव सृजना गर्न जरुरी रहेको धारणा स्थानीय इन्जिनियर खिमानन्द कडेलको भनाइरहेको छ।
अहिले यहाँ काम झन्डै 25 जना जति लेबरहरूले पनि काम गरिरहनु भएको छ, मजदुरहरूले काम गरिरहनु भएको छ र उहाँहरूको अनुसार झन्डै बढीमा 2 महिनाभित्रमा यो 100 खण्ड बनाउन पर्ने स्ट्रक्चरको कामहरू 2 महिनाभित्रमा हामी सक्छौँ भन्ने कुरा गर्नुभएको छ र अझै मिहिनेत गर्दाखेरि सायद त्योभन्दा ढिला यो स्ट्रक्चर बनाउने काम ढिला पक्कै हुने छैन र आशा गरौँ अब यो बागलुङ बजारदेखि 68 खण्डको काम चाहिँ अब जेठभित्रमा चाहिँ पक्कै पनि एक हदसम्म कालोपत्रे हुने अवस्थामा पुग्नेछ। यति बेला राष्ट्रिय गौरवको आयोजनाको बागलुङ सदरमुकाम सडक खण्ड र घोडाबाधे खण्डमा सडक कालोपत्रे गर्न फागुनको तेस्रो सातादेखि सुरु गराउन मध्य पहाडी लोकमार्ग सडक आयोजनाको कार्यालय लागि परेको छ। यति बेला सबैको ध्यान मध्य पहाडी लोकमार्ग बागलुङ सडक खण्डमै केन्द्रीकृत हुन थालेपछि ठेकदार कम्पनीले गरेको कामको अवलोकनका लागि इन्जिनियर लगायतका टोली यही सडक खण्डमा डेरा जमाएर बसिरहेका छन्। डिभिजन कार्यालयले गरिरहेको निरन्तर अवलोकनको दबावमा अब भने निर्माण कम्पनीले तोकिएको समयमा नै काम सम्पन्न गर्नेमा स्थानीय आशावादी देखिएका छन्। लुम्बिनी प्रदेश अन्तर्गत गुल्मीको धुर्कोट गाउँपालिका ओडा नम्बर 5 वस्तुमा अवस्थित प्राचीन ऐतिहासिक विचित्र गुफा संरक्षण तथा प्रचार प्रसारको अभावमा ओछेलमा परेको छ। तर अहिले भने विचित्र गुफालाई विश्व सामु चिनाउन स्थानीय सरकार लागि परेको छ। एक रिपोर्ट। 2045 सालमा बाँदर लखेट्ने क्रममा गुल्मीको धुर्कोटमा विचित्र गुफा पत्ता लागेको थियो। सो गुफाको लम्बाई 185 मिटर र चौडाई 60 फुट भन्दा माथि रहेको छ। पछिल्लो समय गुफाको प्रवर्धनका लागि स्थानीय सरकारले पनि चासो देखाएको छ। आफैमा प्राकृतिक सौन्दर्यता भरिएको विचित्र गुफाको सूक्ष्म अध्ययन गर्न सकेमा यो गुफा विश्वमै प्रसिद्ध हुने आन्तरिक पर्यटकहरूले बताएका छन्। विचित्र गुफामा धनुषको आकृति, स्वर्ग जाने बाटो, शिवलिङ्ग सहितको मन्दिर, राम र कृष्णको प्रतीक, विभिन्न नागहरूको आकृति, गोपी कृष्ण, जटायु लगायतका आकृतिहरूले गुफालाई मनमोहक बनाएको छ। गुफामा फेला परेका आकृतिलाई नरसिंह अवतार, कच्छा अवतार, गोपी कृष्ण, जटायु, शिवलिङ्ग लगायत नामाङ्कन गरिएको छ। गुफा अवलोकनका लागि अहिले दैनिक 50 भन्दा बढी पर्यटकहरू विचित्र गुफाको अवलोकन गर्न आउने गरेका छन्। चढ्दा त मान्छेको टुङ्गो हुँदैन, कहिले अब 50-60 जना नि हुन्छन्, कहिले 100-150 जना नि हुन्छन्। अब त्यही तलमाथि भइरहन्छ। अब यहाँ हामीले पिकनिक खाने स्पोटहरू यहाँ माथि बनाइसकेका छौँ। 3-4 वर्ष भइसक्यो, भाँडाकुँडा राखेका छौँ। पिकनिक खाने टोली आएको थियो तमङ्गाबाट, त्यो पिकनिक खाएर गयो कि यहाँ अब मान्छेले आउँदैछ र अहिले एउटा भवन पनि बनाएको छ। त्यहाँ ठुलो भवन बनेको छ तपाईँको मोटर बाटोको गुफा। गुफाभित्र रहेको 500 जना अटाउने स्थानलाई सभाहल भनिएको छ। सभाहलको माथिपट्टिको सिलिङमा विभिन्न आकृतिका कलात्मक बुट्टा र बुट्टाहरूको बीचमा रातो माटोले पोतेर सफा बनाइएको मण्डप रहेको छ। गुफाभित्र पारदर्शी ढुङ्गा, शिवलिङ्ग, गाईका थुन तथा चट्टानहरू रहेका छन्। बुल्मचौरदेखि विचित्र गुफासम्म झोलुङ्गे पुलको निर्माण गर्ने तयारीमा भइरहेको धुर्कोट गाउँपालिकाले जनाएको छ। र अहिले त्यहाँ हामीले एउटा चाहिँ भवन पनि निर्माण गरिरहेका छौँ र विचित्र गुफाभित्र चाहिँ जुन लाइटको चाहिँ व्यवस्था छ, त्यो लाइटको व्यवस्थित तरिकाले लाइट नभएका कारणले गर्दा धेरै पर्यटकहरूले त्यहाँ भित्र गएर अवलोकन गर्ने चाहिँ समस्या खडा भएको छ। त्यसलाई पनि व्यवस्थित तरिकाले हामीले चाहिँ लाइटिङ गर्ने आधुनिक तरिकाको र त्यसपछि चाहिँ पारी जुन चाहिँ बुल्मको राङबलको चोर छ, त्यो चोरबाट फेरि चाहिँ झन्डै 250-280 मिटर जति चाहिँ लामो एउटा चाहिँ झोलङ्गे पुलको चाहिँ निर्माण गरेर विचित्र गुफासँग जोड्ने र त्यसको चाहिँ जुन आन्तरिक पर्यटन हो, त्यो आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने कुरामा गाउँपालिकाले विभिन्न किसिमका यस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ। गुफा संरक्षणका लागि लुम्बिनी प्रदेश सरकारबाट 50 लाख विनियोजन भएको थियो, जसबाट विचित्र गुफाको सम्पूर्ण जानकारी दिने सूचना केन्द्रको भवन, गुफा नजिकै छल्दीदेखि गुफासम्म जाने पैदल मार्ग, बीचबीचमा प्रतीक्षालय, खानेपानी, शौचालय लगायतका पूर्वाधार निर्माणको काम गरिने विचित्र गुफा संरक्षण समितिले जनाएको छ। पर्यटकको हिसाबले राम्रो पहिचान बोकेको विचित्र गुफालाई विश्वभर प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन समेत सहयोग पुग्न सक्छ। गुल्मी सहकर्मी सुमन महतराको सहयोगमा जिल्ला ब्युरो। पैसा कमाउने के लागि विदेश जाने युवाहरूको संख्या बढिरहेको बेला नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् टोटीको बढी केतर गाउँपालिका 4 खेतालीका शेरबहादुर धामी र जोरायल गाउँपालिका श्याम बहादुर कठायत। तरकारी खेती र व्यवसायमा अधिकांश समय बिताउँदै आएका उनीहरूले लाखौंको आमदानी गर्न थालेपछि उनीहरू अहिले काम नपाएर विदेश जाने युवाका लागि प्रेरणाको स्रोत बनेका हुन्। एक रिपोर्ट।
डोटीको बडीकेदार गाउँपालिका 4 का शेरबहादुर धामी र जोरायल गाउँपालिकाका श्यामबहादुर कठायतको अधिकांश समय तरकारी खेतीमै बित्ने गरेको छ। बारीमा आलु, टमाटर, प्याज लगायत तरकारी रोपेर उनीहरूले घरको जोह मात्रै गरेका छैनन्, थोरै भए पनि बचत गर्न थालेका छन्। यति मात्रै होइन, कामको खोजीमा भौतारिँदै विदेश जाने युवाहरूका लागि धामी प्रेरणाको स्रोत नै बनेका छन्। विदेशमा गएर 12 घण्टा काम गर्नुभन्दा आफ्नै गाउँठाउँमा मेहनत गरे राम्रो आम्दानी हुने र देश विकासमा पनि टेवा पुग्ने शेरबहादुर धामीको भनाइ छ। हामीले अब नेपालमा केही हुँदैन भन्ने जो युवाहरू हुनुहुन्छ त्यो होइन कि नेपालमा अब जस्तो हामीले विदेश गएर काम गर्छौँ, उताको कमाउँछौँ ल हामीले आफ्नो लागि चाहिँ कमाउँछौँ, नेपालमा आफ्नो लागि लिएर आउँछौँ। अनि भनेपछि उता चाहिँ हामीले कमाएको त ट्याक्स उता दिनुपर्छ, सरकारलाई दिनुपर्छ होइन, उसको फाइदा भइरहेछ। त्यो हेर्दाखेरि चाहिँ आफ्नो देशको चाहिँ उनीहरूको लागि हामीले आफ्नो लागि नभएर उसको देशको लागि उसको देशको भविष्य बनाइदिरहेको हुन्छौँ। भने चाहिँ हामीले नेपालमा आएर आफ्नो त गरायौँ, बट बाँकी चाहिँ हाम्रो परिवार त्यहीँ छुट्या हुन्छ, गाउँ त्यहीँ छुट्या हुन्छ, देश छुटिसक्या हुन्छ, त्यो कुराहरू। त्यस्तै मदरल्यान्ड कृषि तथा पशुपक्षी फर्म सञ्चालन गरेका अर्का युवा कृषक श्यामबहादुर कठायतको दैनिकी पनि कृषिले फेरिएको छ। भारतको सहकारी संस्थाको जागिर छोडेर फर्किनुभएका धामी अचेल कुखुरा र हाँस पालनमा व्यस्त हुनुहुन्छ। 600 हाँस र 1000 लोकल कुखुरा चल्ला पालन गर्नुभएका श्याम भने सरकारले वास्तविक किसान भन्दा पनि भन्सुनका आधारमा अनुदान दिने गरेको गुनासो गर्नुहुन्छ। मैले जहाँसम्म अब अहिले सुरुवात भएको छ कि नयाँ रोड कटिङ हुँदैछ, अहिलेदेखि नै सुरुवात गर्दै राखौँ। यहाँदेखि नै बढी मात्रामा नभए पनि थोरै मात्रामा भएर पनि यतै बेचौँ र यतै व्यवसाय खडेली बडीकेदार गाउँपालिकामै कोही स्टाफहरू हुन्छन्, कार्य संस्थाका मान्छेहरू आएर त्यहाँ बसेका छन्, तिनीहरू मार्फत कोही खान्छन्। लाग्छ तपाईँलाई? ल हामीलाई सिँचाइदेखि घेरबारदेखि अब विषादी कीटनाशक औषधि भिटामिन अन्य चाहिँ यी फलफुल व्यवसायमा जुनसुकै अलि समस्याहरू आइपर्छन्, यी समस्याहरूलाई सबै कुरामा ध्यान दिदिए हुन्थ्यो भन्ने लाग्छ। सरकारले कृषिमा युवा पुस्तालाई स्थान दिने हो भने कामकै खोजी गर्दै भौतारिनु नपर्ने शेरबहादुर र श्याम जस्तै अधिकांश युवा कृषकको भनाइरहेको छ। कृषि र स्थानीय उत्पादनलाई प्राथमिकता राख्दै युवाहरूलाई अनुदान र प्रोत्साहन गर्ने हो भने आर्थिक अवस्थाका साथै स्वदेशमा नै रोजगारका अवसरहरूको सृजना गर्न सकिन्छ। पाल्पाको तानसे नगरभित्र पर्ने पुराना र ऐतिहासिक महत्त्वका ढुङ्गे धारा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेका छन्। मल्लकालीन समयमा निर्मित यस्ता धारा जोगाउन नयाँ पुस्ताले ध्यान नदिएको कारण लोप हुने अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। खानेपानीको भरपर्दो स्रोत मानिएका तानसे नगरका मल्लकालीन ढुङ्गे धाराहरू यति बेला लोप हुने अवस्थामा पुगेका हुन्। उति बेला बाटो हिँड्ने बटुवाको प्यास मेटाउने यी ढुङ्गे धाराहरू तानसे नगरवासीका लागि पानीको मुख्य स्रोतका रूपमा थिए। तर यति बेला ढुङ्गे धाराको मुहान नै अतिक्रमण गरी आवासीय क्षेत्रको निर्माण भइरहेको छ भने पानीको स्रोत भएको ठाउँमा ढलान गरी सडक निर्माण गरिन थालेका छन्। जथाभावी डोजरको प्रयोग हुन थालेपछि त झनै पानीको स्रोत नै बन्द हुन थालेका छन्। व्यक्तिहरूले पाइप लगाएर घर घर लाने प्रवृत्ति आइरहेछ, त्यो यसलाई स्थानीय निकायले रोक्नुपर्छ। त्यस्तै गरेर यो 3 धाराको जुन वृक्षारोपण हुनुपर्ने कङ्क्रिटको वृक्षारोपण भइरहेको छ, यसले भोलिका दिनहरूमा आज हामी पानी खान पाएनौँ भन्दैछौँ भने भोलि गएर हाम्रो अन्न पनि हाम्रो त्यसले उत्पादनमा ह्रास आउनेछ। अब यही खोल्चाबाट बगेर प्रवास माडीको सिँचाइ हुने हो। यसले गर्दाखेरि पोल्युसन त्यसै पनि बिग्रिरहेको छ। रुख काट्न जान्ने, हामी रोप्न नजान्ने। अब त्यसकारण हामीले यो ढुङ्गे धाराहरूलाई संरक्षण गर्न सकेनौँ भने भोलि गएर हामी काठमाडौँको स्थिति जारको पानी खोज्दै हिँड्नुपर्ने स्थिति आउनेछ। त्यसकारण हामी त सबै मिलेर यसलाई कसरी अब संरक्षण गर्ने, सबभन्दा यो गलत भइरहेको बाटो जुन कङ्क्रिट गरेर हामी बनाइरहेछौँ, यो नै एउटा ठुलो दुर्गामी असर गरिरहेछ। हामीले थाहा भए अनुसार यो हामी बच्चैदेखि यो धारामा आएर नुहाउने, पानी खाने, सबै गुजारा गर्ने धारा यो हो। यो करिब यो 200 वर्ष 250 वर्षभन्दा पुरानो इतिहास बोकेको धारा हो। अहिले संरक्षणको अभाव र यो भौतिक संरचनाको कारणले गर्दाखेरि दिनानुदिन सुक्दै गएर 365 दिनै आउने धारा अहिले बर्खाको सिजनमा रसिएको पानी मात्र आउने गर्छ। त्यो पनि अब 2-3 महिना मात्र।
अहिले यो गएको सिजनमा चाहिँ 2-3 मिटर मात्र यो पानी आयो, त्यसपछि पानी सबै झर्न थाल्यो। पछिल्लो समयमा बढ्दो जनसङ्ख्या र जनघनत्वका कारण प्राचीन सम्पदा नै अतिक्रमण गरी भवन निर्माण कार्य तीव्र भएकाले पुरातात्विक सम्पदाको अस्तित्व थप जोखिममा परेको हो। यता तानसेनगरका सूचना अधिकारी दुर्गा थापा भने यस्ता सम्पदाहरूको संरक्षणका लागि स्थानीय सरकारले आगामी आर्थिक वर्षबाट योजना नै बनाएर कार्यान्वयन गर्ने बताउनुहुन्छ। तानसेन नगरपालिका प्राकृतिक हिसाबले अत्यन्त चाहिँ समृद्ध नगरपालिका हो। यस नगरपालिकाभित्र विभिन्न किसिमका चाहिँ यो ढुङ्गे धाराहरू रहेका छन्। यो ढुङ्गे धाराहरू यहाँको नगरवासीको हिसाबले परम्परागत हिसाबले पिउने पानीको स्रोत, सरसफाइको स्रोतहरू रहेका छन्। यस क्रममा तानसेन नगरपालिकाले यस्ता स्रोतहरूलाई, ढुङ्गे धाराहरूलाई महत्त्व दिएर आफ्नो नगर विकास योजनामा आर्थिक वर्ष 77-78 र दीर्घकालीन योजना, मध्यमकालीन योजनामा समेटेर यसको विकास, यसको प्रवर्धन र व्यवस्थापन गर्ने कार्यमा अगाडि बढेको छ। विकासको नाममा विनाश हुने गरी गरिएको विकासले नगरको मौलिकता गुमाउने स्थानीयको भनाइ छ। स्वास्थ्य, शिक्षा र पर्यटनको नारा बोकेको तानसेन सरकारले प्राचीन सम्पदालाई पुनर्जीविततर्फ अग्रसरता नदेखाउने हो भने पर्यटनको नारामै सीमित हुने देखिन्छ। पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ, ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत 12 को पथलैया निष्कर्ष सडक खण्डमा पर्ने दोदौरा खोलामा 4 लेनको पक्की पुल निर्माण कार्य पुनः सुरु गरिएको छ। 5 वर्षमा 2 पटक पुल भाँसेकोले अहिले 4 लेनको पुल निर्माण कार्य सुरु गरिएको हो। एक रिपोर्ट। दुधौरा खोलामा पुनर्निर्माण कार्यका लागि सडक विभाग मातहतका पुल महाशाखाले महादेव खिम्ती हिराजन जेवीसँग 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भई निर्माण कार्य समेत अगाडि बढाइएको छ। करिब 89 मिटर लम्बाइ रहेको यस पुलको चौडाइ 23 मिटर रहने निर्माता जेवीले जनाएको छ। करिब 15 करोड 23 लाखको लागतमा यस पुल निर्माण गर्न सम्झौता भई काम अगाडि बढाइएको र 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भए तापनि 2 वर्षमै निर्माण सम्पन्न गरी योजनाका साथ काम भइरहेको महादेव खिम्ती हिराजन जेवीका इन्जिनियर अजय झाले बताए। यो पुल तपाईको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईको के रे हाम्रो पुल योजना सेक्टर नम्बर 2 हैन, काठमाडौँबाट हेर्ने हो। यसको लागतहरुको 15 लाख हो। यो 3 वर्षमा सुधिनु पर्यो, तर हामी 2 वर्षमै यो सुध्यौं। गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिदा यातायात सञ्चालनमा समस्या आएपछि करिब 2 करोडको लगानीमा रेक्टो फिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। त्यसअघि 4 वर्ष अघि पनि पुल भाँसिएर अवरुद्ध हुँदै आएको यो पुल सडक डिभिजन कार्यालय हेटौडाले 3 वर्ष अघि समेत रेक्टो फिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। दुधैरा पुलका कारण लामो समय यात्रु र सवारी चालकले शास्ति भोग्नु परेको थियो। वर्षनी पुल बिग्रेर सवारी साधन ठप्प हुने गरेको समस्याका कारण वर्षायाममा यात्रुहरूले कैयौं रात जंगलमै बिताउन बाध्य थिए। हाल पुल निर्माण नहुन्जेलसम्मलाई खोलाको बाटोबाट डाइभर्सन गरिएको छ भने वर्षायामको बेलामा मध्यनजर गर्दै बेली ब्रिजको समेत निर्माण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी निरीक्षक सुरेश थापाले बताए। यो लोकमार्गमा भएका पुलहरू चाहिँ विगतमा बनाएको अवस्थामा अहिले चाहिँ सवारीको साइज पनि ठुलो, सवारी चापले गर्दाखेरि चाहिँ केही समस्या चाहिँ आएको छ दुईतर्फी सहज रूपमा पास हुनलाई। तर अहिले निर्माणाधीन जुन दुधौरा पुल छ त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमन पक्कै पनि सहज हुने विषय हामीले लिएका छौँ र त्यसलाई चाहिँ हाल चाहिँ यो बेली ब्रिज पनि निर्माण भइसकेको अवस्था छ र केही डाइभर्सन पनि अहिले चलाएर डाइभर्सन चलाएका छौँ। पक्कै पनि अब हुने निर्माणले चाहिँ यसले चाहिँ सहज चाहिँ बनाउँछ भन्ने हाम्रो विश्वास छ। किनभने लेन पनि अब 4 लेनको बन्नी छ र साइज पनि ठुलै हुन्छ र अबको परिस्थितिलाई मध्यनजर गरेर यसलाई चाहिँ पक्कै पनि चाहिँ सहज हुने वातावरणमा चाहिँ पुल निर्माण हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्गमा सवारी साधनको चापले साँघुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागेको हो। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अर्थतन्त्रको हिसाबले वर्ष 2077 नेपाल र नेपालीको लागि सम्झन लायक वर्ष रहेन। नेपालको निजी क्षेत्रले उद्योग र उत्पादनको क्षेत्रले पनि ठूलो क्षति बेहोर्यो।
सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास। निर्माण व्यवसायी र सरकार बीच आयोजना निर्माणमा निरन्तर जुवारी। वर्षौंसम्म विकास आयोजना पूरा नहुँदा जनता शास्ति खिच्न बाध्य। बीमा कम्पनीहरूले बिमितलाई भुक्तानी दिने विषय समस्याको रूपमा रहेको बीमा समितिको भनाई। रेट कटिङ र उधारो बीमा कम्पनीहरूमा देखा परेको अर्को ठूलो समस्या। मध्यपारी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकाम खण्डको कामले लियो गते। 2078 ज्येष्ठ महिनाभित्र सम्पन्न गर्ने सहमतिपछि द्रुत गतिमा काम थालेको डिभिजन कार्यालयको भनाई। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।